कर्मचारी चाहिँ अल्टिमेटली आम नागरिकप्रति जिम्मेवार हुनुपर्छ। त्यो जिम्मेवार हुने क्रम अन्तर्गत पद्धति अन्तर्गत विधि अन्तर्गत चाहिँ यो जुन फोटो जो जो कर्मचारी छ कार्यदायी कर्मचारीको शाखाको वाइट रूपमा चाहिँ फोटो राखिएको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामी आजभोलि नै करिब फ्लेक्स प्रिन्ट तयार गरेका छौँ। पहिलाको चार्टर चाहिँ ठुलो भयो, कसैले नपढ्ने भयो, त्यसले सेक्सन वाइज रूपमा हामी चार्टरको व्यवस्था गर्छौँ र चार्टर भएका जति पनि तोकेका काम त्यसको चाहिँ समय जुन छ त्यो समयमा काम सम्पन्न भएन भने ती व्यक्तिलाई सहज रूपमा चिन्न सक्छ नम्बर एक। दोस्रो पोइन्ट चाहिँ हामी अब कर्मचारी भनेपछि अटोमेटिक रूपमा 5 दिनसम्म चाहिँ हाम्रो नेपाल सरकारले निजामती सेवा ऐनले पनि एउटा ड्रेस कोडको व्यवस्था गरेको छ, जसमा आइडी कार्ड चाहियो, ड्रेस चाहियो, ड्रेस माग्छ 5 दिन चाहिँ आइतबार र बिहिबार। कुनै कर्मचारी त्यहाँ छ, नाम छ, अब उहाँले चाहिँ ड्रेस कोड लाउनु भएन भने कर्मचारी हो होइन भन्ने कुरा पनि यसले इङ्गित गर्छ। त्यस्तो कुरा चाहिँ अहिले कार्यालयमा जुन बिचौलीहरू छन् बिचौलीहरू चाहिँ प्रवेश गर्न सक्छ, तर कमसेकम त्यो व्यक्ति हेऱ्यो भने चाहिँ त्यो चाहिँ कर्मचारी हो, यो चाहिँ अरू कर्मचारी होइन भन्ने कुरा चाहिँ थाहा हुन्छ। यसले अल्टिमेटली चाहिँ बिजौलीलाई निरुत्साहित गर्छ, त्यसपछि कामप्रति कर्मचारीलाई जिम्मेवार बनाउँछ। यो चाहिँ मलाई लाग्छ अब 74 सालबाट चाहिँ सुरु भएको मलाई लाग्छ। मैले पनि देखाएन, मैले 7 वटा जिल्ला प्रशासनमा मैले यहीँ देखेको हो। अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि म ती कर्मचारीको TOR सहित फ्लेक्स प्रिन्ट हामी राखिदिन्छौँ, जब सहितको चाहिँ फोटो राखिदिन्छौँ।